विश्वभरिका उत्पादनहरूको एउटा बिक्री केन्द्र बनाउने र ती सामानहरू ल्याउन दिए बापत हाम्रा यी नेताहरूले र अहिलेको सत्ताले त्यहाँबाट तपाईँको चाहिँ कमिसन लिएर जनतालाई बेच्न दिने शर्तमा कमिसन उठाएर खाने खेलमा लागेका छन्। टोयोटा गाडी जापानमा बन्छ, एउटा नेपालीले किन्छ, बिचमा दलालहरूले बसेर तिमीहरूले यहाँ बेचे बापत हामीलाई दिनु पर्यो। बङ्गलादेशमा लुगा बन्छ, चाइनामा कपडा बन्छ, यी दलालले बिचमा बसेर हामीलाई तिरो ट्याक्स तिर्नु पर्यो, किन भन्दा तिम्रो बजार बन्न दिए बापत। जनतालाई, गरिब जनतालाई गाउँमा बाटो बनेको छ, बाटोमा हिँड्नको लागि पनि कर लागिसक्यो। अब त तपाईँ चाहिँ अघि एकदम साथीले भन्दै हुनुहुन्थ्यो 5 किलोमिटरको दुरी पार गर्नका लागि गाडीमा 1000 रुपियाँसम्म तिर्नु पर्ने, 500 तिर्नुपर्ने भइसक्यो। अनि किन त्यस्तो भन्दा स्थानीय सरकारले यति महँगो कर लगाएको छ कि त्यो कर तिर्नै तपाईँ चाहिँ गाह्रो भइसक्यो, यातायात चढ्नै नसकिने भइसक्यो। के को कर भन्दा जनता भएको कर, अनि म तिर्दिनँ भनेपछि त्यो कि मर कि तिर, किन भन्दा जिउँदो भएपछि नागरिक हुनु पर्यो, नागरिक भएपछि तिर्नु पर्यो। यस्ता तर्क लगाएर गरिब र मजबुर नेपालीहरूलाई करै करको थुप्रो माथि तपाईँ चाहिँ माथिबाट भारी बोकाएर पलतिर करिब करिब 5-6 हजार तपाईँ चाहिँ एमाले माकेका कार्यकर्ताहरू नियुक्त भएका छन्। त्यसमा काङ्ग्रेस पनि मिसिएको छ, जसलाई गाउँपालिका र नगरपालिकाहरू भनिन्छन्। ती पालिकाहरूमा आउने करोडौँको बजेट अहिले डोजरवाला पनि जनप्रतिनिधि, त्यसमा टेन्डर गर्ने पनि जनप्रतिनिधि, त्यसमा नापजाँच गर्न जाने पनि जनप्रतिनिधि, त्यो पारित भयो त्यो काम बन्यो भनेर रिपोर्ट दिने पनि जनप्रतिनिधि, अन्तमा भुक्तानी दिने पनि जनप्रतिनिधि, सारा अधिकारहरू दिएर सम्पूर्ण तपाईँ चाहिँ कार्यकर्ताहरूलाई करोडौँ रुपियाँ अहिले गाउँ गाउँमा सिंहदरबार आयो भन्ने नाममा गाउँ गाउँमा भ्रष्टाचार पठाएको छ। यदि यस्तै हो भने, यदि भ्रष्टाचार रोकिएन भने अब आउने 1-1.5 वर्षमा जनताले जनप्रतिनिधि भन्ने तपाईँ चाहिँ परिचय बोकेका साथीहरूलाई लखेटेर तपाईँ चाहिँ यहाँबाट भेरी पारी, त्यहाँबाट छेडा पारी, यताबाट तपाईँ चाहिँ कतै हिमाल पारी पुर्याउन नपरोस्। यो व्यवस्था, यो कुव्यवस्था र यो भ्रष्टाचारको जो विकेन्द्रीकरण भएको छ, यो यहाँ जाजरकोटमा मात्रै होइन नेपालभरि। इलाममा एउटा मान्छे बिचरा डोको बेच्न आएको रहेछन्, डोको बेच्न दिनभरि केही समय लगाएर डोको बेचेछन्, डोको ल्याएर तपाईँ चाहिँ सहरमा बेच्नुपर्ने, अनि बिचमा तपाईँ चाहिँ नगरपालिकाको सीमामा आएपछि ल यो डोको बेचेको त तिमीले कर तिर्नुपर्छ भनेछन्। अनि त्यो दाइले भनेछ डोको बिक्री नै भएको छैन, ल बिक्री भएन भने त तिम्रो समस्या, पहिला तिरेर जानु पर्यो भनेछन्। अब बिचरा के गरोस्, डोका ल्याएर गाउँबाट आएको छ, नगरपालिकाले छोड्दैन, 400 रुपियाँ ट्याक्स तिरेर तपाईँ चाहिँ डोका ल्याएर बजारमा बेच्न आएछन्, दिनभरि बस्यो डोका बिकेन, डोका नबिकेपछि अब डोका लिएर त्यत्तिकै फर्केर जाने बेलामा त्यो सिमानामा गएर के भनेछ भन्दा थोक कभएस व्यवस्था, यो व्यवस्थाको लागि म लड्या पनि थिइनँ, यो व्यवस्था हुन्थ्यो भनेपछि बरु लड्दा लड्दै मरे हुने रहेछ। नबिकेको डोकाको पनि कर तिराइदियो, डोको बिकेपछि कर तिर्नु एउटा कुरा हो, नबिक्दै डोकाको कर तिराइदियो। किन तिराइदियो भन्दा यी कार्यकर्ता पाल्नका लागि। तपाईँलाई एउटा कुरा गम्भीर रूपमा भन्छु, यो कुरा तपाईँले गहिरिएर सुन्नुहोला, आजको दिनमा 20,000 राजनीतिक नियुक्ति भएका मान्छेहरूले तलब खाइराखेका छन्, भत्ता खाइराखेका छन्। सरकारी कर्मचारीहरूले काम गरेन भनेर बेकारमा बदनाम गरिएको छ। यो देशको कुनै पनि राजसेवक छोराछोरी राम्रोसँग पढेर आएको बच्चाले यो देशलाई सेवा गर्छु नै भनेर आएको हुन्छ, कर्मचारी मूलत बेमान हुँदैन। त्यो मूल निर्देशक नै राजनीति चलाउने मान्छे नै, मूल सिद्धान्तकार नै, जनप्रतिनिधि नै, त्यो जो मान्छे तपाईँको चाहिँ राजनीतिक प्रमुख हो, त्यो आफै भ्रष्ट भएपछि त्यो भ्रष्टले जे भन्छ त्यही मान्नु कर्मचारीको पनि बाध्यता होइन। अहिले भनिन्छ कर्मचारीले देश बिगारे, कर्मचारीले काम गरेनन्, कर्मचारीले गर्दा हामीले काम गर्न सकेनौँ भनिएको छ, यो सरासर गलत छ। मूलत के हो भन्दा कर्मचारीले भ्रष्टाचार गर्न अप्ठ्यारो पारे भनेर कर्मचारीलाई तह लगाउने गरेर हामीले भ्रष्टाचार गर्ने सुविधा दिनुपर्छ भनेर अहिले समायोजनमा जबरजस्त बाध्य बनाएर तलब पठाइएको छ। स्थानीय निकायबाट नियुक्त भएका कर्मचारीहरूलाई तिमीहरू एक त दुई त स्वत घटुवा, अरूभन्दा तपाईँ चाहिँ तिमीहरू जुनियर हो भनेर भनिएको छ। शिक्षकहरूलाई एउटा आयोग बनाइएको थियो, त्यो आयोगमा
18-19 सालमा तपाईँ चाहिँ नेपालका पुरै शिक्षकहरूको उनीहरूको तपाईँ चाहिँ मनोभाव नबुझिकन, उनीहरूको योगदान नबुझिकन, उनीहरूले गर्न चाह उनीहरूको आवश्यकताहरू नबुझिकन जबरजस्त जे गर्न खोजिएको छ, यी सबै कुरा के हुन् भन्दा भ्रष्टाचारको लागि अनुकूल व्यवस्था बनाउने यो सत्ताका सबै खेलहरू हुन् भनेर तपाईँले बुझ्नु होला। अन्तमा अब धेरै कुरा नबोलौँ, अरू साथीहरू पनि हुनुहुन्छ, वक्ताहरू पनि हुनुहुन्छ। समग्रमा भन्दा भ्रष्टाचार मौलाएको छ, महँगी हरेक दिन बढिरहेको छ, जनजीविकाका सवालमा सरकार गम्भीर छैन, नेपाली युवाहरू बेचिएका छन्, हामी बेचिने क्रम जारी छ, देशभित्र उत्पादन केही पनि छैन, विदेशी सामानहरूको अखाडा र यसलाई डम्पिङ साइट बनाइएको छ, हाम्रा नेपालका मजदुरका आफ्ना हातमा काम छैन, विदेशमा गएर हामीले ठुला ठुला बिल्डिङ बनाउनु परेको छ, कतारमा हाम्रा भाइहरू ती घरबाट खसेर मर्छन् जुन घरमा न उनीहरू बस्ने छन् न उनीहरूको आफन्त बस्ने छन्, दुनियाँका अरू मान्छेको दास भएर अरू मान्छेका श्रमिक भएर नेपाली युवाले आफ्नो सपनाहरूमा सम्झौता गर्नु परिरहेको छ, र यो सम्झौताको श्रृङ्खला यदि तोड्ने हो भने सबैभन्दा पहिला तपाईँ चाहिँ यस्ता दलाल सत्ताहरू र यस्तो खालको दलाल संसदीय व्यवस्थाको नेपाली जनताले यसलाई इन्कार गर्नुपर्छ, यसलाई रद्द गर्नुपर्छ, र यसलाई रद्द गर्ने बेलामा यसले जबरजस्त तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी, हाम्रो पार्टीका सङ्गठनहरू, हाम्रो पार्टीका विभिन्न तपाईँ चाहिँ कमरेडहरू, ठाउँ ठाउँमा अभियानमा जुटेका हाम्रा विद्यार्थी, किसान र विभिन्न मोर्चाका साथीहरूलाई धरपकड गरेर जबरजस्ती हामीलाई चन्दाको लालसना लगाएर, जबरजस्ती हामीलाई आतङ्क फैलाएको लालसना लगाएर हाम्रो न्यूमा नेपालमा खलल पैदा गरेर अशान्ति पैदा भयो भनेर अमेरिकी र भारतीय सेना ल्याएर चिनलाई तपाईँ चाहिँ सामरिक हिसाबले घेर्नका लागि नेपाल जसको पक्षधर हुँदैछ त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, र यो सरकारले मूलत राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय पुँजी र राष्ट्रिय उत्पादनतर्फ ध्यान नदिइकन हाम्रो उत्पादन शक्ति र हाम्रो उत्पादनका सम्भावनाहरू सबैलाई दलाली गरेर बेचेर अरूलाई बुझाएर कर्णाली अरूलाई बुझाइदिने, अरुणहरूकोलाई बुझाइदिने, तामाकोसीहरूकोलाई बुझाइदिने, किस्ता किस्तामा नेपाल बेचेर, त्यो नेपाल बेचेर आएको जुन कर छ, जुन कमिसन छ, त्यो कमिसनमा आधारित भएर जो पार्टी र राजनीति चलाउन उनीहरूले खोजिरहेका छन् यो व्यवस्थालाई रद्द गर्नुपर्छ, र एउटा वैज्ञानिक समाजवादी व्यवस्थाको हामीले धेरै राम्रो सपना देखेका छौँ, यसको विषयमा तपाईँहरू पनि अध्ययन गर्नुहोस्, बुझ्नुहोस्, किन भन्दा वैज्ञानिक समाजवादको अगेन्स्टमा अहिले तपाईँ चाहिँ यो सरकारले समाजवाद उन्मुख व्यवस्था भनेको छ, यो उन्मुख भन्ने कुनै व्यवस्था नै हुँदैन, कि समाजवादी व्यवस्था हुन्छ कि पुँजीवादी व्यवस्था हुन्छ, उन्मुख भन्ने व्यवस्थाको नाम हुँदैन, तर आज यहाँ तपाईँ चाहिँ बारम्बार यिनीहरूले उन्मुख भनेर नेपाल जनतालाई समाजवादी हौ भनेर पनि पार्ने र होइन भन्न पनि नसक्ने, मूलत दलाल चरित्रको आफ्नो शासन चलाउनका लागि जे गरिराखेका छन् यसलाई रद्द गर्नुपर्छ भन्ने लाग्छ, र विदेशी यिनीहरूको जो हेडसरहरू छन्, यिनीहरूका जो ठाउँ ठाउँमा तपाईँ चाहिँ शक्ति केन्द्रहरू छन्, जसरी यिनीहरूले धर्मलाई ल्याएर 18-17 शताब्दीको तपाईँ चाहिँ राजनीतिक अवधारणा पादरीहरूलाई पोपलाई ल्याएर राज्यको तपाईँको चाहिँ हिस्सेदार बनाउने जस्तो एउटा संसारबाटै पतित भइसकेको, संसारबाटै सबैभन्दा खराब आइडियाको रूपमा मानिसकेको धर्मलाई ल्याएर राजनीतिमा जोडेर अहिले तपाईँको चाहिँ युनिफिकेसन चर्चको पैसा ल्याएर खाएर माधव नेपालले 20 वर्षदेखि केपी ओलीले 1 करोड रुपियाँ तपाईँ चाहिँ पुरस्कार पाउने नाउँमा युनिफिकेसन चर्चको पैसा ल्याएर संसारभरिका देशहरूको अगाडि नेपाललाई क्रिस्चियन मुलुक बनाउनका लागि हामी दिल दिमागबाट हामी लागि पर्नेछौँ भनेर जो होली वाइन खाए, जो पिसाब मिसिएको रक्सी खाएका छन् केपी ओली माधव नेपालहरूले, र त्यसमा प्रचण्डको पनि सहयोगका साथ जो खाएका छन्, यो हामीलाई स्वीकार छैन। दुनियाँमा आजको दिनमा होली वाइन खाएर कुनै देशलाई, हाम्रो देशमा आफ्नो धर्म होला, आफ्नो संस्कृति होला, तर हामी कसैको अगाडि गएर आफ्नो देशलाई क्रिस्चियन मुलुक बनाउनका लागि हामी शपथ खान्छौँ भनेर परमेश्वरकी छोरीको अगाडि
माधव नेपाल र केपी ओली गएर झुकेपछि अब तपाईँले देख्नुभयो होला कि सच्चा कम्युनिस्टको चेहरा के हो भनेर मार्क्सवाद 20 वर्ष होइन 40 वर्षमा पढेका मान्छेहरूले आजसम्म मार्क्सवाद के पढाए रहेछन् भन्ने कुरा सर्लङ्ग भइसकेका छ। यो त कस्तो भयो भन्दा एउटा मान्छेले आँखा देख्दैन रहेछ, यो आँखा नदेख्ने मान्छेले आँखा नदेख्ने मान्छेलाई एउटा मान्छेले खिर दिएछ, अब खिर खाएपछि मिठो भएछ, अनि मिठो भएपछि यो आँखा नदेख्ने मान्छेले त्यो खिर दिने मान्छेलाई के सोधेछ भन्दा यो के दिनुभयो भनेर सोधेछ। अनि दिने मान्छेले भनेछ यो खिर दिएको काका भनेछ, अनि खिर भने कस्तो हुन्छ भनेर सोधेछन् खाने मान्छेले त्यो आँखा नदेख्ने मान्छेले। अनि दिने मान्छेले भनेछ सेतो हुन्छ सेतो काका, खिर चाहिँ सेतो हुन्छ भनेछ। अब आँखा नदेख्ने मान्छेलाई सेतो भने के थाहा फेरि, अब उसले फेरि सोध्छ कि सेतो भने के हो बाबु भनेर सोध्छन्। सेतो भने सेतो भनेको बकुला जस्तो हुन्छ, बकुला जस्तो भनेछ। अब फेरि आँखा नदेख्ने मान्छेलाई बकुला भने के थाहा, उसले सोध्यो बकुला भने के हो बाबु भनेछ। अब केही नलागेपछि यसले के गरेछ भने खै हात ल्याउनुहोस् त भनेर उसैको हात समातेर बकुला जस्तो बनाएर यस्तो बनाइदिएछ। ल बकुला भने यस्तो हुन्छ काका भनेर बनाइदिएछ। अनि यो खिर खाने मान्छेले आँखा नदेख्ने मान्छेले आफ्नै हात छामेछ, अनि छामेर चाहिँ के भनेछ भने ए खिर भने यस्तो पो हुँदो रहेछ भनेर।